असार 14 गते नै तर हामीले भने जस्तै हातले रहित निष्पक्ष ढङ्गबाट हुनु पर्दछ भन्ने हाम्रो अपेक्षामा प्रधानमन्त्रीले अब उनको नयाँ प्रधानमन्त्रीले र आखरी विदा हुनुभएका प्रधानमन्त्रीले या दुईटै पार्टीका नेताहरूले प्रतिबद्धता गर्नु छ र हामीले दोस्रो प्रतिबद्धताको अपेक्षा हुन गरेको के हो भने माघ 7 गतेभन्दा पहिले नै कार्तिक महिना वा भौसी बढीमा भौसी होइन भने कार्तिक महिनामा नै प्रदेश सभाको निर्वाचन र सङ्घीय अर्थात् केन्द्रीय निर्वाचन यो दुईटै तहको निर्वाचन हुनुपर्दछ। गाईगुईहरूलाई सुने बमोजिम यसले अझै लम्ब्याउने तन्काउने संसदको ब्याह थप्ने यस्ता खालका कामहरू कुनै हालतमा नहुन् भनेर हामीले त्यस सम्बन्धी पनि प्रतिबद्धता